त्यही सालजनीमा बस्यौँ। अनि बस्दाखेरि पछि बिहान भएपछि घर जा भन्नुभयो उहाँले। अनि पछि दिदीहरूलाई पनि थाहा भयो, फोन गर्नुभएको थियो, मैले फोन स्विच अफ गरेको थिएँ। अनि दिदीहरूले फेरि अब कहाँ बस्यो अन्त यस्तोसँग यहीँ बसेको भनेर मैले भने। अनि कि अब उहाँले भन्नुभयो घर जा भनेर भन्नुभयो। अब म यहाँ बसिसकेँ एक रात, अब म कसरी जाने म जान्न भनेर यस्तो भने। अनि दिदीहरूले पनि भन्नुभयो अब बसेपछि अब जा भनेर भन्नुभएको। त्यस्तो हामी आफै उहाँले जा भन्नुभयो एक रात बसेपछि कि अब एक रात बसिसकेपछि को आउँछ है यता माइत। अब यो सबै भएपछि मैले बहिनीसँग चाहिँ एउटा एकदमै सोध्न हुन्थ्यो अथवा सोध्नु हुन्थेन, म अप्ठ्यारो माने पनि सोध्छु है। ऊ चाहिँ नेपाल आउँदाखेरि तपाईँसँग सम्पर्कमा हुन्थ्यो अथवा तपाईँहरू सँगसँगै कहीँ बस्ने रात बिताउने हुन्थ्यो? नै, पहिला बिहा भएपछि जे हो त्यही, त्यसपछि छैन त्यस्तो। पहिलाको कुरालाई लिएर म चाहिँ 5 वर्ष त्यही एउटा कुरालाई लिएर उहाँले चाहिँ सधैँभरि टर्चर दिइरहनु भयो। फोन पनि नगर्ने, मैले फोन गर्दाखेरि फोन बिजीमा राख्दिनँ, भनेको ब्लक गरिदिने। हजुर। दर्शकवृन्द नमस्कार। कपिलवस्तु जिल्लाको चन्द्रौटाबाट म सन्तोष देउसा। विवाह भएको 5 वर्ष बित्यो, तर विवाहको वैधानिकता पाउन सकेन, विवाहले पूर्णता पाउन सकेन, अर्थात् आधिकारिक रूपमा श्रीमान श्रीमती हो भन्ने कुराको प्रमाण श्रीमानले दिन सकेनन्। भारतीय सेनामा कार्यरत मनबहादुर राणा जो रूपन्देही जिल्लाको बाँसगढीमा बस्ने गर्दछ दर्शकवृन्द, उनले आफ्नो श्रीमतीलाई 5 वर्ष बित्यो, तर उनले विवाह दर्ता गर्न मानेनन्, विवाह दर्ता भएन। आखिर किन? आज उनको श्रीमती माइतीमा आएर बस्नु भएको छ। के कारणले माइतीमा आउनु पर्यो त? पक्कै पनि भारतीय सेनामा कार्यरत रहेपछि उनले अभावमा राखेनन् होला, उनको परिवारमा अभाव पनि भएन होला, सम्पत्ति पनि भएकै होला। यो हुँदै पनि असन्तुष्टि किन रह्यो र विवाह दर्ता किन बन्न सकेन? र आज उनको श्रीमती चन्द्रौटा स्थित आफ्नो माइतीबाट मसँग जोडिँदै हुनुहुन्छ। नमस्कार। नमस्कार। ओके, तपाईँ माइती आउनुभएको चाहिँ कति भयो बहिनी? भयो होला 10-11 दिन जस्तै। अलिक लाउड बोलिदिनु न। कति? 10-11 दिन भयो। 10-11 दिन भयो। तपाईँ योभन्दा पहिला चाहिँ घरै बस्नुहुन्थ्यो? हजुर। माइती चाहिँ किन आउनुभयो तपाईँ? म उसमा वडा कार्यालयमा गएको थिएँ पहिला, योभन्दा 2 वर्ष अगाडि निवेदन गरिदिएको थिएँ मेरो बिहा दर्ता नागरिकता चाहियो भनेर। अनि फेरि के अरे उहाँ यहाँदेखि पनि जानुभयो, माइतीहरू बोलाउनु भयो उहीँ, अनि गयौँ सबै। अनि उहाँदेखि भनेपछि 2 वर्ष अगाडि योभन्दा अनि गराइदिन्छु यस्तो यस्तो भनेर मिलेर आयौँ त्यहाँदेखि। अनि फेरि पछि आएपछि म घरमै बसेँ, उहाँ जानुभयो। अनि पछि अहिले फेरि 2 वर्ष अनि 3 छुट्टी आउनुभयो अहिले। त्योसँग 3 छुट्टीमा अहिले पहिला पनि भनेको मैले गराइदिनु भन्दा गराइदिन्न, के त जहाँ गयो नि जसलाई भन्यो भन् म डराउनु भन्नुभयो। अनि फेरि म गएँ, फेरि अहिले पहिलाको छुट्टीमा गएन वडा कार्यालयमा, अहिले गएँ फेरि। अनि गएर फेरि भने उहाँको वडा अध्यक्षलाई यस्तो यस्तो भन्नुभयो, के गर्ने भनेर यहाँ आऊ भन्नुभयो फोन गरेर सोद्धाखेरि। अनि पछि भन्नुभयो यस्तो गर न, यो निवेदन मैले निवेदन लेखेर दिएको थिएँ। अनि उहाँले भन्नुभयो अहिले यो निवेदन नगर, पहिलेको छ, तिम्रो पहिला माइतीहरूलाई बोलाऊ, अनि बोलाएर छलफल गर 2 घरको मिलेर भन्नुभयो। अनि यहाँदेखि मामा भेनाजीहरू जानुभयो, दाइहरू। अनि पछि गएपछि त्यहाँ यस्तो गराइदिनु भन्दाखेरि मामाहरूले पनि भन्नुभयो गराइदिनु भनेर। उहाँले भन्नुभयो म कसैको दरखतले गराइदिन्न भनेर भन्नुभयो। अनि मामाले के जसरी भयो नि अब गराइदिनु पर्छ यस्तो यस्तो भन्दै, कसरी गराइदिने म गराइदिन्न भनेर भन्नुभयो उहाँले। अनि पछि मामाहरूले फेरि भन्नु अब पछि मिलेर उहाँलाई म पहिलेदेखि गर्थ्यौँ त्यो भनेर। उहाँले चाहिँ बनाइदिन भन्नुको कारण चाहिँ के हो बहिनी खासमा? बिहा गर्नु साल म मेरो एउटा साथीसँग बोलेको थिएँ, केटा साथीसँग। अनि पछि उहाँले भनेको 5 वर्ष पहिला? हजुर, अगाडि पहिल्यै। अनि त्यही कुरालाई लिएर अहिलेसम्म गर्नुहोस् है, पहिला बोल्यो अब म गर्दिनँ भनेर अहिलेसम्म। पहिला त 2 वर्ष अगाडि निवेदन गर्दा त म स्वीकार्छु गराइदिन्छु भन्नुभयो। त्यसपछि अहिले त्यही कुरा पहिलेको कुरालाई लिएर
रिसाउनुपर्छ गराइदिँदा यस्तो यस्तो भन्नुहुन्छ भनेको पहिला चाहिँ 5 वर्ष पहिला तपाईँले चाहिँ आफ्नो कोही केटा साथीसँग कुराकानी गर्नुभएको थियो हजुर फोनमा हजुर अनि त्यो फोन रेकर्ड उहाँले राख्नुभएको थियो हजुर अनि त्यति बेला चाहिँ उहाँले त्यो पाएपछि के भन्नुभयो तपाईँलाई चाहिँ सुनेपछि ए उहाँले भन्नु यो को बोलेको भन्नुभयो मेरो साथी हो सँगै पढेको यस्तो भन्यो अनि उहाँले भन्नुभयो अनि त्यो रेकर्ड राख्नुभएको छ अनि त्यही उसले बोल्यो भनेर त्यही देखेँ रिसाउनु भनेको 5 वर्ष अगाडिको त्यो घटनालाई लिएर उहाँले अहिलेसम्म पनि तपाईँको बिहे दर्ता बनाउनु भएन तर तपाईँ चाहिँ उहाँको घरमै बस्नुभयो कि के घरमै बसेको भनेको यो बितेको 5 वर्षदेखिबाट तपाईँ उहाँकै घर हुनुहुन्छ हजुर उहाँको घर चाहिँ ठ्याक्कै लोकेसन कहाँ हो त त्यो कञ्चन गाउँपालिका त्यो कुचेरा कुचेरा हजुर अनि अब मलाई थोरै तपाईँको विवाह चाहिँ कसरी भयो अलि मलाई त्यो कुरा बताइदिनुहोस् न कसरी कञ्चन गाउँपालिकाको केटासँग तपाईँको यहाँ माइती रहेछ कसरी भेटघाट भयो कसरी जानुभयो विवाह चाहिँ कसरी भयो तपाईँको ए उहाँको फुपूहरू यहाँ हुनुहुन्छ यहीँ बस्नुहुन्छ फुपूको यहाँ बिहा भएको यतै पुसै यतैको अनि पछि पुसैहरू यस्तो भेराजुहरू यस्तो चिनजान भएको अनि त्यहीँदेखि बोलाउनु भएको हेर्न अनि त्यो हेर्दाखेरि हाम्रो अब नम्बर यस्तो दिएर गरेर बोल्यौँ भन्नुभयो त्यति बिहा गरेको विवाह प्रेम विवाह भएको के हो तपाईँको खोइ प्रेम पनि होइन मागी पनि होइन यस्तै अब बोलेको एक महिना पनि भएको थिएन अनि 1 महिना नहुँदै अनि बिहा गरेको के भयो तर मलाई सुन्न आएअनुसार तपाईँ र उहाँ बिचमा एक खालको तपाईँको चाहिँ एउटा सम्बन्ध सम्पर्क भइसकेपछि चाहिँ तपाईँको माइतीले उहाँलाई चाहिँ विवाह गर्नुपर्छ भनेर जबरजस्ती दबाब दिएको र मैले विवाह गरेको भन्ने प्रकारको उहाँले चाहिँ अनौपचारिक मसँग कुराकानी गर्नुभएको थियो त्यो चाहिँ के हो अनि पहिला अब यहाँ हेर्न आउनुभयो नि अनि आएपछि हामी कुरा गऱ्यौँ फोनमा अनि फोनमा कुरा गर्दाखेरि उहाँले मलाई बोलाइ गर्नुभयो फोनदेखि भेट्न आइज यस्तो भनेर पहिला कृष्णनगर आऊ भेट्न अनि कृष्णनगर जाम्ला भनेर भन्नुभयो म गएन अनि पछि पनि त्योभन्दा पछि पनि बोलाइ गर्नुभयो अनि म गएँ उहाँ इम्लिया अनि इम्लिया जाँदाखेरि उतै बिहा गरौँ यस्तो भन्नुभयो अनि उतै बसेको त्यो सालजनीमा बस्यौँ अनि बस्दाखेरि पछि बिहान भएपछि घर जा भन्नुभयो उहाँले अनि पछि दिदीहरूलाई पनि थाहा भयो फोन गर्नुभएको थियो मैले फोन स्विच अफ गरेको थिएँ अनि दिदीहरूले फेरि अब कहाँ बस्यो भने त यस्तोसँग यहीँ बसेको भनेर मैले भनेँ अनि अब उहाँले भन्नुभयो घर जा भनेर भन्नुभयो अब म यहाँ बसिसकेँ एक रात अब म कसरी जाने म जान्न भनेर यस्तो भने अनि दिदीहरूले पनि भन्नुभयो अब बसेपछि अब जा भनेर भन्नुभएको त्यस्तो हामी आफै अब उहाँले जा भन्नुभयो एक रात बसेपछि के अब एक रात बसिसकेपछि को आउँछ है यता माइत भनेपछि अनि उहाँ र म अनि गयौँ त्यतिखेर विवाह गर्नुभयो हजुर भनेको जस्तो तपाईँको एउटा कमजोरी चाहिँ त्यति बेला 5 वर्ष पहिला कोही एकजनासँग साथीसँग कुरा गरेँ कि न्युलाई लिएर उहाँले अहिलेसम्म पनि तपाईँलाई श्रीमतीको रूपमा आधिकारिक रूपमा नस्वीकारेको रहेछ होइन जस्तो पनि 5 वर्षसम्म तपाईँ बस्दाखेरि चाहिँ त्यो घरमा तपाईँलाई सासू ससुराले गर्ने व्यवहार चाहिँ कस्तो थियो उहाँले त त्यस्तो केही गर्नु नथ्यो त्यस्तो नराम्रो केही त भन्नु नथ्यो बुवा झन् त्यस्तो बोल्नु नआनेपछि कहिलेकाहीँ अब माइत आउँदाखेरि आमाले कहिलेकाहीँ गर्दा अब रिसाएर उगे आमा माइतदेखि गएर म के माइत आएँ नि यता आएर फेरि उता जाँदाखेरि कहिलेकाहीँ रिसाएको जस्तै गर्नुहुन्थ्यो कि अब नमस्ते गर्दा नि नमस्ते नफर्काउने यस्तो गर्नुहुन्थ्यो त्यस्तो उ थिएन घरको तपाईँ घरमा चाहिँ त्यहाँ को हुनुहुन्थ्यो बाबा आमा अनि नानीहरू बाबुहरू बजै हजुर दिदी घरमा हजुर जस्तो तपाईँको सासूले चाहिँ तपाईँलाई बुहारी जस्तो व्यवहार गर्नुहुन्थ्यो हुन्थेन गर्नुहुन्थ्यो गाउँ टोल छर छिमेकमा तपाईँलाई चाहिँ बुहारी नै केही रूपमा गर्नुहुन्थ्यो सबैले माया गर्नुहुन्थ्यो गाउँमा त गाउँको मान्छेहरूले श्रीमानले चाहिँ तपाईँलाई पैसाहरू पठाउने आउने बेलामा खर्च केही गर्नुहुन्न थियो यस्तो पठाइदिनुहुन्न थियो मैले माग्दा नि दिनुहुन्न थियो माग्नुहुन्थ्यो किन दिन चाहिँ नमान्ने उहाँले खासमा बहिनी पहिलाको कुरालाई लिएर म चाहिँ 5 वर्ष त्यही एउटा
कुरालाई लिएर उहाँले चाहिँ सधैँभरि टर्चर दिइरहनु भयो? फोन पनि नगर्ने, मैले फोन गर्दाखेरि फोन बिजीमा राख्दिने, त्यो भनेको ब्लक गरिदिने। हजुर। र उहाँ चाहिँ कुन समयमा हुन्छ नि, वर्षमा कतिपटक आउनुहुन्थ्यो? 6-7 महिनाको एकचोटि आउनुहुन्थ्यो, कहिले एकचोटि त वर्षमा एकचोटि आउनुहुन्थ्यो। पछि यो 5 वर्षको अवधिमा उहाँले तपाईँलाई एक सुकै पनि पैसा दिनु भएन श्रीमती भनेर? नै। यस्तो उहाँ चाहिँ दसैँ तिहार कुनै पर्वहरूमा आउनुहुन्थ्यो? हजुर। आउँदाखेरि ससुरले आउनुहुन्थ्यो उहाँ? नै, मैले जाम भन्दा पनि जान्न त जा भन्। अब यो सबै भएपछि मैले बहिनीसँग चाहिँ एउटा एकदमै सोध्नु हुन्थ्यो अथवा सोध्नु हुन्थेन, म अप्ठ्यारो माने पनि सोध्छु है। ऊ चाहिँ नेपाल आउँदाखेरि तपाईँसँग सम्बन्ध सम्पर्कमा हुन्थ्यो अथवा तपाईँहरू सँगसँगै कहीँ बस्ने रात बिताउने हुन्थ्यो? नै, पहिला बिहा भएपछि जे भयो त्यही, त्यसपछि छैन त्यस्तो। तपाईँहरू बिहेभन्दा अगाडि जे भयो, बिहेपछि कहिले भएन? नै। भनेको तपाईँहरू बिचमा श्रीमती बिचमा हुनुपर्ने जुन प्रकारको क्रियाकलाप भएन कहिले पनि त्यसपछि? नै, पहिला हुँदाखेरि त्यस्तो, पहिला सुरुमा बिहा गर्दाखेरि औषधि यस्तै खान दिनुहुन्थ्यो, पछि यस्तै गर्नु रहेछ। मतलब बिहे भएपछि चाहिँ मतलब बिहे भएको केही समयसम्म चाहिँ राम्रै हो? हजुर। भयो अनि पछि उहाँ गएपछि त्यसपछि फोन पनि गर्नु होइन, मैले गर्दाखेरि मेरो फोन बिजीमा राखिदिनुहुन्थ्यो। बिहेपछि चाहिँ केही समय उहाँले राम्रो गर्नुभयो, अनि उहाँले चाहिँ औषधि खुवाउनुहुन्थ्यो? हजुर। ए अँ, औषधि खुवाउनुहुन्थ्यो, पछि यस्तै नहेर्नलाई यस्तो गराउनुलाई चाहिँ औषधि खान दिएको, बच्चा नहोस् भने। बच्चा नहोस् भनेर? हजुर। अनि बिहे भएको कति समयपछि चाहिँ तपाईँलाई उहाँले मतलब त्यही फोन कल रेकर्ड थाहा पाएपछि त्यो प्रकार व्यवहार भयो? बिहे भएको 1-2 हप्तापछि। 1-2 हप्तापछि नै? हजुर। भनेको त्यो फोन कल रेकर्ड उहाँले भेटेपछि? बोल्न त उहाँ पनि बोल्नुहुन्थ्यो, तर मैले त्यस्तो रेकर्ड गर्दिनँ थिएँ। उहाँ पनि बोल्नुहुन्थ्यो, बोल्दा केटीहरूसँग। अर्को उहाँ त्यसपछि चाहिँ त्यो घटनापछि उहाँ नेपाल आए पनि तपाईँसँग चाहिँ कुनै प्रकारको सम्बन्ध बोलचाल केही भएन? बोलचाल हुन्थ्यो? मैले बोलाउँदा मात्रै बोल्नुहुन्थ्यो, उहाँ त्यस्तो बोल्नुहुन्न थियो। ल बहिनी, अब तपाईँले के भइदियोस् भनी चाहनु भएको छ उहाँले? अब अहिले चाहिँ तपाईँले स्वीकार्दैन भन्नुहुन्छ? हजुर, म स्वीकार्दिनँ, म पैसा दिन्छु। मलाई पहिला पनि भन्नुहुन्थ्यो पैसा दिन्छु जा भन्नुहुन्थ्यो, मैले म पैसाको लागि आएको होइन भनेर यस्तो यस्तो भन्थेँ। फेरि अहिले पनि भन्नुहुन्छ म नागरिकता बिहा दर्ता गराइदिनँ, म 5 लाख दिन्छु भनेर भन्नुभएको थियो। मामाहरूसँग पनि त्यही भन्नुहुन्छ। 5 लाख दिन्छु रे? हजुर। 5 लाखमा कसैको छोरीको चाहिँ जिन्दगी नै बर्बाद पारिदिनु मिल्छ रे? तपाईँ चाहिँ उहाँसँग नै बस्न चाहनुहुन्छ? मेरो अब उहाँले राख्दिनँ भन्नुहुन्छ। मेरो अब मलाई चाहिएको बिहा दर्ता नागरिकताहरू दिएपछि अब म बस्छु भन्नुहुन्छ? हजुर। तपाईँलाई उहाँसँग भन्न कुनै समस्या छैन बहिनी? नै। घर परिवार सासूहरूले राम्रै व्यवहार गर्ने तपाईँलाई? हजुर, पहिला गर्नु त पछि त्यस्तै हो, त्यस्तो गर्नुहुन्न थियो पहिलाको जस्तो। तपाईँ चाहिँ अब मेरो तपाईँको आफ्नो चाहिँ बिहे दर्ता नागरिकता उहाँबाट बन्यो भने? हजुर, बन्यो भने म अब त्यो बनेपछि अब मलाई उहाँको हुन्छ नि आदि गराइदिनु पर्यो। अब राख्दिनँ भनेपछि म 5 लाख, अब 5 लाख लिएर म कहाँ जाने त? म गइसकेपछि अब म त्यहीँ बस्छु। जस्तो उहाँ अहिले भारतीय सेनामा कार्यरत पनि हुनु रहेछ होइन? उहाँको तलबहरूमै आदि हुनु पऱ्यो भने तपाईँको माग हो? हजुर। तपाईँलाई माइतीको चाहिँ सपोर्ट कस्तो छ अहिले? माइतीमा भएको कारणले गर्दा पक्कै पनि तपाईँलाई माइतीको सपोर्ट राम्रै होला? हजुर, राम्रै छ। अब त्यस्तो म नराम्रो यस्तो अरूसँग हिँड्ने यस्तो भयो त त्यस्तो सपोर्ट त
गर्नुहुन्न थियो होला। अब म त्यस्तो केही पनि गर्थेन, जे हुने पहिल्यै हो। त्यसपछि म त्यस्तो केही पनि गर्थिनँ, म घरमै बसेको थिएँ राम्रैसँग। उहाँ गाउँको मान्छेले जसलाई सोधे पनि उहाँले भन्नुहुन्छ कस्तो थियो भनेर। गाउँमा हजुर। तपाईँको उमेर चाहिँ कति भयो अहिले? 23 वर्ष हुनुभयो। ल बहिनी, हामी तपाईँको विषयमा चाहिँ अझै बुझ्नको लागि तपाईँको श्रीमान मनबहादुर राणासँग नै हामी भेटघाट गर्नेछौँ। उहाँले के उहाँसँग हामी जवाब खोज्नेछौँ, उहाँले किन तपाईँमाथि चाहिँ यो गर्नुभयो, तपाईँलाई किन यस्तो व्यवहार गर्नुभयो भन्ने विषय हामी तपाईँको श्रीमानसँग हामी बुझ्नेछौँ है। अब तपाईँलाई अब कानुनी लडाइँ लड्नुको तपाईँसँग विकल्प छैन, कानुनी लडाइँलाई अगाडि बढ्नु होला तपाईँ है। दर्शकवृन्द, विवाह भएको 5 वर्षसम्म पनि र विवाह दर्ता समेत पनि नहुँदाखेरिको यो पीडा हो, यो आँसु यत्तिकै झरेको होइन दर्शकवृन्द। र मनबहादुर राणा मगर तपाईँले विवाह गरेको 2 हप्ता पछाडि श्रीमतीलाई उहाँले भनेअनुसार जुन प्रकारको व्यवहार गर्नुभयो एउटा फोन कल रेकर्डलाई लिएर, यो चाहिँ अब तपाईँले त्यति बेला नै क्षमायोग्य थियो या थिएन, तपाईँले परिवारका सबै सदस्य राखेर यो कुराहरू चाहिँ गर्नुपर्ने आवश्यकता थियो। अहिले आएर 5 वर्षको अवधिपछि अझ उनको उमेर 23 वर्ष भएको छ। तपाईँको श्रीमती अब तपाईँले बिहे दर्ता नागरिकता बनाइदिएको खण्डमा अझै पनि तपाईँको घरै आफ्नो घर सम्झेर बस्न तयार छु भनेर भनिसके पछाडि हामी तपाईँसँग जवाब खोज्नको लागि आउनेछौँ मनबहादुरजी भन्दै आजलाई म यो चन्द्रौटा कपिलवस्तुबाट बिदा हुन्छु। नमस्कार, तपाईँ सबैको जय होस्।